श्रीहरि दर्शकवृन्द स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष असार महिनाको विशेष 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, साप्ताहिक राशिफल अन्तर्गत तपाईका लागि कुन कुन दिन राम्रा रहेका छन्, कुन कुन दिन तपाईले थोरै सतर्क रहेर बढ्नुपर्ने छ, तपाईको कर्म क्षेत्र, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले तपाईका लागि के कस्तो बन्दैछ र यदि तपाईलाई कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने तपाईले के कस्ता उपाय, मन्त्र, जप आदि गरेर बढ्नुहुन्छ भने तपाईको साप्ताहिक जीवन सकारात्मक बन्नेछ। यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, राशिफल तपाईहरु सामुमा चर्चा गर्ने नै छु। अब राशिफलका लागि आधार चाहिँ के रहेको छ, विशेष चन्द्र गोचरलाई लिएका छौँ। अब असार 3 गतेदेखि 3, 4, 5 गते चन्द्रमा मिथुन राशिमा गोचर गर्नेछन् र 6 र 7 गते चन्द्रमा कर्कट राशिमा गोचर गर्नेछन्। त्यस्तै 8 र 9 गते चन्द्रमा सिंह राशिमा ग्रह गोचर गर्ने अवस्था रहेको छ। यिनै गोचरको आधारमा नै हामीले राशिफल तय गरेका छौँ। अवश्य राशिफल त म तपाईहरु सामु भन्ने नै छु। अब सामान्य चाडपर्वको बारेमा जानकारी प्रस्तुत गर्नुपर्दा असार 3 गते स्नान दानका लागि औँसी रहेको छ। त्यस्तै असार 7 र 8 गते रात्रौ विवाह मुहूर्त जुरेको छ। त्यस्तै असार 6 गते पसल आरम्भ मुहूर्त र पास्नी अर्थात् अन्नप्राशन मुहूर्त जुरेको छ। यिनै चाडपर्वको बारेमा जानकारी प्रस्तुत गर्दै अब लागौँ असार 3 गतेदेखि असार 9 गतेसम्मको तपाईकै साप्ताहिक राशिफलतर्फ। एरिज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 3, 4 र 5 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट पराक्रम भावमा गोचर गर्ने हुँदाखेरि आफैमा शक्ति, साहस, पराक्रम बढ्न सक्ने समय रहनेछ। यो सँगसँगै केही सेवामूलक काम कार्यको क्षेत्रमा तपाईको सक्रियतापन बढ्न सक्ने, सेवाभाव बढ्न सक्ने समय पनि रहनेछ। कतिपय काम कार्यहरूलाई पूरा गर्न सक्ने हुँदाखेरि मनमा शान्ति महसुस गर्न सक्नुहुनेछ। काम कार्य व्यापारको सिलसिलामा केही यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। आफन्तजन, परिवारजन, दाजुभाइहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि परीक्षा प्रतियोगितामा पनि सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। अब असार 6 र 7 गते बुधबार र बिहिबारको दिन चाहिँ तपाईका लागि त्यति राम्रो देखिएको छैन। कतिपय कामहरू अधुरै पनि रहन सक्ने समय रहनेछ। मनमा दोधारपन महसुस गर्न सक्ने, तपाईले सोचेको साथ सहयोग पाउँछु भनेर सोचेको साथीहरूबाट साथ सहयोग पूर्ण रूपमा नमिल्न सक्छ। कतै निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ कि भन्ने समय छ। यी दिनहरूमा विशेष तपाईले धैर्यताका साथ बढ्नुपर्ने समय रहनेछ। नयाँ लगानीका लागि आतुर हुनुभन्दा पनि गरेको लगानीहरूबाट मुनाफा लिने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। केही घरायसी काम कार्यहरूलाई पूरा गर्नुपर्ने अवस्था छ। पारिवारिक सामान्य स्वास्थ्य समस्याहरू पनि रहन सक्छन्, त्यसैले थोरै तपाईले सतर्क भएर बढ्नुपर्ने समय रहनेछ। यद्यपि प्रेम सम्बन्धका कुरामा भने केही साथ सहयोग खुसी प्राप्त गर्न सक्नुहुनेछ। अब 8 र 9 गते शुक्रबार र शनिबारको दिन चाहिँ हेर्दै गर्दा पञ्चम भावमा चन्द्रमाले गोचर गर्ने हुँदाखेरि विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा क्रमशः सुधार हुँदै जान सक्ने, सृजनात्मक काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ भने अधुरै रहेका कतिपय काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सकिने समय पनि रहनेछ। अब विशेष साथीभाइहरूबाट पनि तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि केही नयाँ लगानीका लागि राम्रा अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने, गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सकिने समय पनि रहनेछ। अब आफ्नो सन्तान पक्षसँग, परिवार पक्षसँग तपाईँ निकटपन बढाउन सक्ने योग पनि रहेको छ। अब अधुरै रहेका काम कार्यहरूलाई पूरा गर्नका लागि आफूले पनि मेहनत गर्दै बढ्नुहुन्छ भने यो सातालाई तपाईले अझ राम्रो बनाउन सक्नुहुनेछ। अब यो सातालाई राम्रो बनाउन
अहिलेसम्म के कस्ता उपाय गर्ने हेर्दै गर्दाखेरि तपाईँका लागि शुभ अङ्क 1 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा कुनै यात्रामा जाँदै हुनुहुन्छ भने ओम दुर्गा देवी नमः, दुर्गा देवीलाई स्मरण गर्दै गरिएको काम कार्यको पक्षबाट विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्। टोरस वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 3, 4, 5 गते आइतबार, सोमबार, मङ्गलबार मिथुन राशिमा चन्द्रमा गोचर गर्ने हुँदाखेरि तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ। तपाईँको लगनशीलतापन, आफ्नो मेहनतीपनमा काम कार्यहरूलाई तपाईँले क्रमशः अगाडि बढाउन सकिने समय रहनेछ। तपाईँको कुनै पनि नयाँ सकारात्मक विचारहरूलाई आफन्त जन परिवारजनले क्रमशः सपोर्ट गर्दै जान सक्ने, समर्थन गर्दै जान सक्ने योग पनि रहेको छ र केही नयाँ शुभ कार्यहरूको तपाईँले थालनी पनि गर्न सक्नुहुनेछ। तर आफूले आँटेका सबै काम कार्यहरू पुरा हुन्छन् नै भनेको चाहिँ छैन। अब यी दिनहरूलाई राम्रो बनाउन धार्मिक आस्था राखेर बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। असार 6 र 7 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि आफैमा हिम्मत, साहस, पराक्रम बढ्न सक्ने योग रहेको छ। तपाईँका जति पनि अधुरै रहेका काम कार्यहरू छन् त्यस्ता काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहनेछ भने केही कीर्तिमानी समय पनि बन्न सक्छ। केही यात्राका योजनाहरू बन्नेछन्। व्यावसायिक क्षेत्रमा लगानी बढ्ने सक्ने समय रहेको छ। यदि कुनै परीक्षा प्रतियोगितामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा सक्रियतापन बढ्नेछ र यदि विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि तपाईँले सकारात्मक लाभ उठाउन सक्नुहुनेछ। आफैमा हिम्मत, आँट, पराक्रम बढ्न सक्ने योग पनि रहेको छ। अब असार 8 र 9 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू मध्यम रहनेछन्। यद्यपि कला साहित्यको क्षेत्रमा थोरै भए पनि रुचि बढ्न सक्ने समय रहनेछ भने केही सेवा सत्कार पाउने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तर आफ्नो काम कार्यको क्षेत्रमा थोरै मनमा दोधारपन रहन सक्ने, केही अनावश्यक समस्याहरू पो आइपर्न सक्छन् कि ती कुराहरूले तपाईँको काम कार्यको क्षेत्रमा केही ढिला सुस्ती पनि बनाइदिन सक्छ। निर्णय गर्न दोधारपन महसुस गर्न सक्ने समय बन्नेछ भने निर्णय गर्नुपर्नेछ भने तपाईँले सकारात्मक शुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहनेछ। विद्यार्थी वर्गहरूले अलि बढी मेहनत गर्नुपर्ने, मनको स्थितिलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धबाट भने सामान्य साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ। अन्तिम 8 र 9 गतिका दिन चाहिँ तपाईँका लागि त्यति राम्रो समय देखिएको छैन। मेहनतका साथ सतर्क रहेर बढ्नुहोला। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 अङ्क र 6 अङ्क, शुभ रङ हरियो, शुभ रङ हरियो र तपाईँले कुनै यात्रामा जाँदै हुनुहुन्छ वा महत्त्वपूर्ण कार्यको थालनी गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। जैमिनाय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 3, 4, 5 गते आइतबार, सोमबार, मङ्गलबारको दिन चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमै भ्रमण गर्ने हुँदाखेरि तपाईँका साथीभाइ सहकर्मीहरूबाट तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। जति पनि अधुरै रहेका काम कार्यहरू छन् ती काम कार्यहरूलाई अगाडि बढाउनका लागि यी दिनहरू सकारात्मक बन्नेछन्। आँटेका कामहरूलाई तपाईँले पुरा गर्न सक्ने र केही नयाँ सकारात्मक योजनाहरू पनि बन्न सक्ने समय रहनेछ। व्यक्तिगत जीवनमा सुधार आउन सक्ने र व्यक्तित्वमा पनि सुधार आउन सक्ने योग हो। साथीभाइसँग कुनै पनि मनोरञ्जनात्मक क्षेत्रमा सहभागिता जनाउन सकिन्छ। प्रेम र दाम्पत्य सम्बन्ध र आफन्तजनहरूबाट तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा विकास हुनेछ। अब 6 र 7 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि क्रमशः तपाईँको बोली र व्यवहारमा सकारात्मक प्रभाव बढ्ने हुँदाखेरि आफन्तजन, कुल कुटुम्बहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। बोली र व्यवहारले गर्दाखेरि क्रमशः अरूको मन पनि तपाईँले जित्न सक्नुहुनेछ।
धार्मिक कार्यमा वा परोपकारीमूलक कुनै पनि काम कार्यको क्षेत्रमा सक्रियतापन आस्था पनि बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा रुचि बढ्न सक्ने योग रहेको छ भने काम कार्य व्यवसायिक क्षेत्र कारोबारका कुराहरूमा केही सफलता प्राप्त गर्न सक्नुहुनेछ, तर सानातिना समस्याहरू पनि आइपर्न सक्छन्। मेहनतका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय पनि बन्दिनेछ। छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। असार 8 र 9 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भाव पराक्रम भावमा गोचर गर्ने हुँदाखेरि विशेष तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने केही मान सम्मानमूलक काम कार्यहरू तपाईँबाट हुन सक्छन्, केही प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि तपाईँ आफैमा मेहनत कठिन समस्याहरू चाहिँ आइपर्न सक्छन्, सङ्घर्षका बावजुद तपाईँले सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने योग पनि रहेको छ। र अब विशेष आफन्त दाजुभाइहरूसँग छरछिमेकसँग निकटपन बढ्नेछ। कार्य व्यवसायिक सिलसिलामा यात्राहरू हुन सक्ने योग पनि बनाइरहेको अवस्था पनि देखिन्छ। कृषि पशुधन आदिको क्षेत्रबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ भने प्रेम र दाम्पत्य सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसरी हेर्दाखेरि यो साता समग्रमा तपाईँका लागि राम्रै देखिएको छ। अब यो सातालाई राम्रो बनाउन शुभ अङ्क 4 अङ्क र 8 अङ्क, शुभ रङ सेतो र नीलो रङ र कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने तपाईँले विघ्नहर्ता ओम गम गणपतये नमः गणेशजीको आराधना गर्दै अगाडि बढ्दा राम्रो हुनेछ। यो साता शुभ रहोस्। क्यान्सर कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 3, 4, 5 गतेका दिन आइतबार, सोमबार, मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरूमा कुनै पनि वैदेशिक यात्राका काम कार्यहरू गर्दै हुनुहुन्छ भने त्यस्ता कार्यमा तपाईँले सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि लाभ प्राप्त गर्न सक्ने समय रहनेछ र यो सँगसँगै केही भोगविलास मनोरञ्जनका कुराहरूमा सामेल हुन सक्ने र केही खर्च पनि बढ्दिन सक्ने योग रहेको छ। व्यापार व्यवसाय को क्षेत्रमा हुनुहुन्छ भने तपाईँ ठुलो कारोबार गर्दा थोरै विचार पुर्याउनु पर्नेछ। कतै गलत कार्यहरू हुन सक्छन्, आर्थिक कुराहरूमा केही घाटा पनि बन्दिन सक्ने योग रहेको छ। पढाइमा त्यति मन जान सक्छ, आफन्तजनहरूबाट दूरीको योग पनि बनाइरहेको अवस्था देखिन्छ। अब असार 6 र 7 गते बुधबार र बिहिबारको दिन चाहिँ तपाईँको राशिमै चन्द्रमाले भ्रमण गर्ने हुँदाखेरि व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ। केही राम्रा ठुला व्यक्तिहरूबाट साथ सहयोग हौसला प्रेरणा प्राप्त गर्न सक्ने योग पनि रहेको छ। व्यक्तित्वको चर्चा शुभ चर्चा चल्न सक्ने योग पनि रहेको छ। मनोरञ्जनको क्षेत्रहरूमा पनि सरिक हुन सक्ने समय बन्नेछ। सृजनात्मक काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट पनि सकारात्मक लाभ प्राप्त गर्न सक्ने कारोबारका कुराहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्ने समय पनि रहनेछ। सहयोगी सहकर्मीहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धको पक्ष पनि सकारात्मक नै रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा पनि सुधार आउन सक्ने योग हो। असार 8 र 9 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि क्रमशः बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने, अरूको मन जित्न सक्ने योग पनि रहेको छ। कुल कुटुम्बहरू नजिकिन सक्छन्। आफन्तको समस्या बुझेर साथ सहयोग गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ। धार्मिक कार्यहरूमा रुचि बढ्नेछ। छोटो दूरीको यात्राको योग त बनाइरहेको अवस्था देखिन्छ, तर यात्रा गर्दा बाटोघाटो गर्दा तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्ने समय छ। केही मिठो मिष्टान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने काम कार्य व्यावसायिक आर्थिक पक्ष सबै कुरामा केही सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने क्रमशः जोस जाँगर पनि बढ्दै जान सक्ने समय रहनेछ। अब यसरी हेर्दाखेरि साता तपाईँका लागि राम्रो हुने देखिएको छ। अझ राम्रो बनाउनका लागि के कस्ता उपाय गरेर अगाडि बढ्ने हेर्दै गर्दा शुभ अङ्क 5 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ ध्वाँसे रङ र पहेँलो रङ राम्रो रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने ओम हम हनुमते नमः यो मन्त्र जप गर्ने, हनुमान भगवानलाई स्मरण गर्ने र कुनै पनि कार्य गर्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 3, 4, 5 गते आइतबार, सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईको राशिबाट 11औं भावमा गोचर गर्दै गर्दाखेरि विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि विशेष आर्थिक पक्षमा तपाईले लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईका कुनै पनि महत्त्वकांक्षी योजनाहरू अड्किएका छन् भने त्यस्ता काम कार्यहरूलाई अगाडि बढाउनका लागि सकारात्मक दिनहरू बन्नेछ। आफ्नो व्यक्तित्वमा पनि निखारतापन ल्याउन सक्ने समय रहनेछ भने केही नयाँ शुभ समाचारहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आकस्मिक केही धन लाभ वा कार्यलाभहरूको सफलता पनि प्राप्त गर्न सक्ने योग रहेको छ। प्रेम सम्बन्धमा गहिराई बढ्न सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक रूपमा अगाडि बढ्न सक्ने योग रहेको छ। असार 6 र 7 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा 12औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईँका लागि त्यति राम्रो छैन। आर्थिक अनावश्यक खर्च भइदिन सक्ने योग रहेको छ भने बाटो घाटो काट्दा सवारी साधनहरूको उपयोग गर्दा तपाईँले सावधानी रहेर बढ्नुपर्नेछ। किनमेल जस्ता गतिविधिहरूमा अनावश्यक खर्च बढ्दिन सक्ने, पेटमा विकारहरू रहन सक्ने, स्वास्थ्य खानपिनका कुराहरूमा पनि तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। कुनै कारणले गर्दाखेरि आफन्तबीच थोरै दूरी पनि बढ्न सक्ने योग रहेको छ। यद्यपि विदेशमा रहेर काम गर्नेहरूका लागि वा वैदेशिक योजनामा लागेकाहरूका लागि चाहिँ यी दिनहरू सकारात्मक नै बन्नेछन् र केही राम्रो प्रतिफल पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब यी दिनहरूमा तपाईँले आर्थिक कारोबार ठुलो गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा ध्यान दिने। शत्रु पक्ष हावी हुन सक्छन्, अरूलाई छिट्टो विश्वास नगर्नुहोला। आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। अब असार 8 र 9 गते शुक्रबार र शनिबारको दिन चाहिँ तपाईँको राशिमा चन्द्रमाले भ्रमण गर्ने हुँदाखेरि यी दिनहरू मिठो मिष्टान्न भोजनको योग रहेको छ। व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई सुधार गर्दै बढ्न सक्नुहुनेछ। आफन्तजन परिवारजनहरूबाट साथ सहयोग हौसला प्रेरणा प्राप्त गर्न सक्ने समय पनि रहनेछ। कुनै राम्रो काम गर्दा चर्चा परिचर्चा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सहयोगी सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने। दाम्पत्य सम्बन्धमा अनबन नै थिए भने पनि सुधारका साथ नजिक भएर बढ्न सक्ने योग रहेको छ। व्यापार व्यवसायको पक्षमा पनि सकारात्मक सुधार आउन सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक रूपमा पढाइ क्षेत्रमा अगाडि बढ्न सक्ने समय बन्नेछ। अब यसरी हेर्दाखेरि साता समग्रमा राम्रो नै देखिएको छ। आफूले पनि मेहनत गरेर बढ्ने कोसिस गर्नुहोस्। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 3 अङ्क, शुभ रङ हल्का रातो रङ तपाईँका लागि राम्रो हुनेछ। कुनै शुभ कार्य वा गर्दै हुनुहुन्छ वा यात्रामा निस्कँदै हुनुहुन्छ भने ओम विष्णुवे नमः यो मन्त्रको जप गर्नुहोस्। विष्णु भगवानलाई सम्झिएर गरेको काम कार्यको पक्षबाट लाभ उठाउन सक्नुहुनेछ। यो साता शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 3, 4, 5 गते अर्थात् आइतबार, सोमबार, मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको कर्म क्षेत्र सकारात्मक बन्नेछ। धर्म कर्मतिर मन जान सक्ने, परोपकारमूलक काम कार्यहरू बन्न सक्ने, समाज सेवा जस्ता गतिविधिहरूमा मन लाग्न सक्ने समय रहनेछ। योदेखि इतर मनोरञ्जनको क्षेत्रमा पनि तपाईँ सहभागी हुन सक्ने योग रहेको छ। कार्यक्षेत्रमा अधुरै रहेका काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने, नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने योग पनि रहेको छ। राजनीति क्षेत्रमा लागेकाहरूका लागि पनि यी दिनहरू सकारात्मक नै बन्नेछ भने आफन्तजन र केही ठुला राम्रा व्यक्तिहरूबाट तपाईँले साथ सहयोग हौसला प्रेरणा पनि प्राप्त गर्न सक्नुहुनेछ। अब असार 6 र 7 गते बुधबार र बिहिबारको दिन पनि तपाईँको राशिबाट चन्द्रमा 11औं भावमा गोचर गर्ने हुँदाखेरि व्यापार व्यवसायको पक्ष, कार्यपक्ष र आर्थिक पक्ष तिनै कुरामा तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ र प्रेम सम्बन्धमा निकटतापन बढ्न सक्ने योग रहेको छ। आफ्नो सन्तान पक्षसँग पनि निकटपन बढ्न सक्ने योग रहेको छ। केही भेटघाटको अवसर पनि जुट्न सक्ने योग हो। केही मिठो मिष्टान्न भोजनको योग बनाइरहेको अवस्था देखिन्छ। हितैषी मित्रजनहरूबाट राम्रो प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ। महत्त्वकांक्षी योजनालाई तपाईँले अग्रगतिमा अगाडि बढाउन सक्ने योग पनि रहेको छ भने विशेष तपाईँको सोसल नेटवर्क पनि बढ्न सक्ने योग रहेको छ। यी दिनहरूमा महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पुरा गर्ने, आर्थिक कारोबारका कुराहरूलाई पुरा गर्न सक्ने, व्यवसायिक क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। अब अन्तिम दिन तपाईँका लागि
8 गते र 9 गते चाहिँ शुक्रबार र शनिबारको दिन चाहिँ त्यति राम्रो देखिएको छैन। यी दिनहरूमा चाहिँ केही शरीरमा आलस्यपन महसुस गर्न सक्ने वा शारीरिक अस्वस्थता बढ्न सक्ने योग रहेको छ। खानपिन आहार विहारका कुराहरूमा तपाईँले थोरै ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आफूले थाले आँटेका कामहरू सबै पुरा नहुन सक्छन्। अनावश्यक झमेलामा पर्न सकिन्छ। वाद विवादित कुराहरूबाट तपाईँ टाढा रहने, बोलीमा संयमता, व्यवहारमा सकुशल राखेर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। बाटोघाटो काट्दा थोरै सावधानी रहनुपर्नेछ। यद्यपि वैदेशिक योजनाका कुराहरूमा लाग्नु भएको छ भने चाहिँ तपाईँले केही सफलता प्राप्त गर्न सक्ने समय बन्दिनेछ। यी दिनहरूमा तपाईँले सबै कुरामा सावधानी रहेर लगनशील भएर मेहनती भएर बढ्नुहुन्छ भने चाहिँ सामान्य लाभ उठाउँदै अगाडि बढ्न सक्नुहुनेछ। अब तपाईँका लागि यो साता राम्रो बनाउनका लागि शुभ अङ्क 6 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ खैरो रङ। कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने तपाईँले ओम भैरवाय नमः भैरवको मन्त्र जप गर्दै भैरवलाई स्मरण गरिएको काम कार्यको पक्षबाट अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 3, 4, 5 गते आइतबार, सोमबार, मङ्गलबार तपाईँको राशिबाट चन्द्रमा भाग्य भावमा गोचर गर्नेछन्। क्रमशः भाग्य वृद्धिको योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ र केही टाढाको यात्राको योजनाहरू पनि बन्दिन सक्छन्। आफन्त परिवारजनबीच भेटघाटको अवसर जुट्नेछ। छलफल गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तर आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ नियम र अनुशासनलाई फलो गर्दै अगाडि बढ्दा अवसरहरूबाट लाभ उठाउन सक्नुहुनेछ। अन्यथा काम कार्यको क्षेत्रमा सामान्य ढिला सुस्ती पनि भइदिन सक्ने योग हो। विद्यार्थी वर्गहरूले अलि बढी मेहनत खर्चिएर बढ्नुपर्ने समय पनि रहेको छ। मनमा थोरै दोधारपनको महसुस गर्न सक्ने समय रहनेछ। असार 6 र 7 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट कर्मभावमा गोचर गर्ने हुँदाखेरि कर्म क्षेत्र बलियो बन्दिन सक्ने योग रहेको छ। जति पनि पेन्डिङ रहेका काम कार्यहरू छन् ती काम कार्यहरूलाई तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने विशिष्ट जनहरूसँग मेलमिलापको अवस्थिति आइपर्न सक्ने योग पनि रहेको छ। विशिष्ट व्यक्तिहरूबाट तपाईँले मार्गदर्शन पनि प्राप्त गर्न सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा राम्रो काम भन्दा नामदाम प्रतिष्ठा पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने सहकर्मी सहयोगीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। आफैमा जोश जागर पराक्रम बढ्न सक्ने योग रहेको छ। आफन्तजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने प्रेम र दाम्पत्य सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। व्यस्तताका बावजुद आफ्नो सम्बन्धका लागि समय खर्चिएर बढ्ने कोसिस गर्नुहोला। अब असार 8 र 9 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा एकादश भावमा गोचर गर्ने हुँदाखेरि महत्त्वकांक्षी योजनालाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ र आफ्नो सन्तान परिवारसँग निकटपन बढ्नेछ। सन्तान परिवारको समस्याहरूलाई बुझेर सहयोगी भावनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा केही राम्रो काम गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने वा सक्रियता पनि बढ्न सक्ने योग पनि रहेको छ। सोसियल नेटवर्क बढ्न सक्ने योग रहेको छ भने केही मिठो मिष्टान्न भोजनको साथसाथै आफ्ना साथीभाइहरूसँग केही रमाइलो गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने, घरायसी समस्याहरूलाई पनि समाधान गर्दै अगाडि बढ्न सक्ने समय पनि बन्दिनेछ। र अब यी दिनहरूमा कुनै महत्त्वपूर्ण निर्णय लिएर बढ्दै हुनुहुन्छ भने तपाईँका लागि दीर्घकालीन फाइदा पनि उठ्न सक्ने समय बन्दिनेछ। परीक्षार्थी वर्गहरूका लागि पनि सकारात्मक समय बन्नेछ भने अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ सेतो रङ। कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने तपाईँले ओम महादेवाय नमः यो मन्त्रको जप गर्दै महादेवलाई स्मरण गरिएको काम कार्यको पक्षबाट अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 3 गतेदेखि असार 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 3, 4, 5 गते आइतबार, सोमबार, मङ्गलबारको दिन तपाईँले आकस्मिक रूपमा केही धनलाभ प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिन्छ र तपाईँ कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट विशेष लाभ प्राप्त गर्न सक्ने समय पनि रहनेछ। किनभने आफैमा जिज्ञासु स्वभाव बढ्न सक्ने समय हो। आफ्नै मेहनतले काम कार्यहरूलाई सम्पादन गर्न सक्ने समय त छ, तर अरूको भरमा काम कार्य छोड्नुहुन्छ भने चाहिँ कतिपय कार्यहरू
अधुरै रहन सक्छन्। पूर्ण रूपमा शरीरले चाहिँ साथ नदिन सक्छ। शरीरमा अस्वस्थता अनुभव गर्न सक्ने समय रहनेछ। आफन्तबीच थोरै मतभेद पनि रहन सक्छ कि त्यस्ता कुराहरूमा आफूले थोरै संयमता अपनाएर अगाडि बढ्नुपर्नेछ। बोली र व्यवहारमा तपाईँले विशेष विचार पुर्याउनु पर्नेछ। असार 6 र 7 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा भाग्य भावमा गोचर गर्ने हुँदाखेरि क्रमशः भाग्य वृद्धिको योग रहेको हुँदाखेरि कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट तपाईँले लाभ उठाउन सक्नुहुनेछ। बन्धु बान्धवहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। व्यवसायिक क्षेत्रमा केही लगानीका लागि अवसरहरू पनि जुट्न सक्छन् र गरेको लगानीहरूबाट पनि तपाईँले क्रमशः सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। काम कार्यको क्षेत्रमा सम्पादनका लागि केही सहजतापनको अनुभूति गर्न सक्ने योग हो। परोपकारमूलक काम कार्यको क्षेत्रमा सहभागिता जनाउन सकिन्छ। धार्मिक कार्यहरूमा पनि आस्था बढ्न सक्ने योग रहेको छ भने कुनै वैदेशिक योजनाका कार्यमा हुनुहुन्छ वा वैदेशिक यात्राका योजनामा हुनुहुन्छ भने त्यस्ता काम कार्यहरूलाई चाहिँ तीव्र गतिमा तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। अब असार 8 र 9 गते शुक्रबार र शनिबारको दिन त तपाईँको कर्म भावमा चन्द्रमाले गोचर गर्ने हुँदाखेरि कर्म क्षेत्र बलियो बन्दिन सक्ने योग हो। जति पनि अधुरै रहेका काम कार्यहरू छन् ती काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ। जिम्मेवारीहरू थपिए तापनि सही व्यवस्थापन गर्दै बढ्ने आँट हिम्मत जोस जाँगर पनि आउनेछ। आफ्ना सहयोगी सहकर्मीहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफन्तहरूबाट तपाईँको विचारमा साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने। कार्य सिलसिलामा विशिष्ट जनहरूसँग मित्रतापन पनि कायम राख्न सक्ने समय रहनेछ। आफ्नै बलबुतामा काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने योग रहेको छ भने विद्यार्थी वर्गहरूका लागि सकारात्मक समय छ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि राम्रो साथ सहयोग खुसी प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र क्रिएटिभपनका साथ तपाईँ अगाडि बढ्न सक्ने योग पनि रहेको छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 र 8 अङ्क, शुभ रङ हरियो रङ। कुनै शुभ कार्य वा यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले ओम हम हनुमते नमः यो मन्त्रको जप गर्ने, हनुमानको स्मरण गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँको काम कार्यको क्षेत्रमा सहजतापन अनुभव गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव असार 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा यो साता 3, 4 र 5 गते आइतबार र सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्नेछ। अब यसले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि काम कार्यको क्षेत्रमा तपाईँ पुरुष हुनुहुन्छ भने स्त्री र स्त्री हुनुहुन्छ भने पुरुष वर्गहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पहिले जति पनि काम गर्नुभएको छ त्यसको प्रतिफल पेन्डिङमा छ भने प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। आफ्नो व्यक्तित्वमा निखारपन ल्याउन सक्ने समय रहनेछ। आफैमा सुन्दर पहिरन पनि बढ्न सक्ने योग रहेको छ। प्रेम सम्बन्धमा नजिकतापनको अनुभूति गर्न सक्ने। दाम्पत्य सम्बन्धमा कुनै पनि बाधा अवरोधहरू आइरहेका थिए भने त्यस्ता कुराहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्ने समय रहनेछ। विशेष व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। असार 6 र 7 गते बुधबार र बिहिबारको दिन चन्द्रमा अष्टम भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ त्यति राम्रो देखिएको छैन। थोरै शारीरिक स्वास्थ्य खानपिनका कुराहरूमा तपाईँले विचार पुर्याउनु पर्नेछ। गलत निर्णयहरू भइदिन सक्छन्। थोरै सावधानी रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। जिज्ञासु स्वभाव बढ्नेछ। अनुसन्धानको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आकस्मिक धनलाभको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। र अब शत्रु पक्षबाट भने तपाईँले थोरै सावधानी रहेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। काम कार्यमा थोरै ढिला सुस्ती महसुस पनि तपाईँले गर्न सक्ने समय बन्दिनेछ। अब असार 8 र 9 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा भाग्य भावमा गोचर गर्ने हुँदाखेरि क्रमशः तपाईँको भाग्यले तपाईँलाई साथ दिन सक्ने समय रहनेछ। कुनै पनि मनोरञ्जनको क्षेत्रमा मन रमाउन सक्ने समय रहनेछ। प्रेम र मित्रतामा कसिलो बन्धन आउन सक्ने समय पनि रहनेछ भने असल मित्रजनहरूबाट केही राम्रो मार्गदर्शन सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहनेछ। कुनै काम कार्यको क्षेत्रमा सानातिना समस्यामा फस्नु भएको छ भने तपाईँले अग्रज व्यक्तित्वहरूको परामर्श लिएर ती काम कार्यहरूलाई पुरा गर्ने कोसिस गर्नुहुन्छ भने चाहिँ सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। धार्मिक कार्यहरूमा आस्था राखेर अगाडि बढ्नु राम्रो हुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने योग
योग रहेको छ। गरिब दिन दुखीप्रति सहानुभूति प्रकट गर्न सक्ने समय बन्नेछ भने विशेष वैदेशिक कुनै पनि यात्राका लामो योजनामा हुनुहुन्छ भने त्यस्ता काम कार्यहरूलाई तीव्र गतिमा तपाईँले अगाडि बढाउन पनि सक्नुहुनेछ र अन्तिम 2 दिन तपाईँका लागि सकारात्मक छ। केही घरायसी काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने योग बनाएको छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 र 6 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ रहेको छ। कुनै यात्रामा निस्कदै हुनुहुन्छ वा शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईँले ओम नमः शिवाय यो मन्त्रको जप गर्ने, भोले बाबालाई स्मरण गर्दै गरिएको काम कार्यको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 3, 4, 5 गते आइतबार, सोमबार, मङ्गलबारको दिन चन्द्रमा 6औं भावमा गोचर गर्नेछ। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँको आर्थिक पक्षमा विशेष कुनै धन वा रकम उठ्न बाँकी छ भने त्यस्ता रकमहरूलाई तपाईँले उठाउन सक्ने योग रहेको छ र हिम्मत, आँट, पराक्रम बढ्न सक्ने योग हो। विशेष राजनीति क्षेत्रमा हुनेहरूका लागि महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने समय पनि रहनेछ। व्यावसायिक क्षेत्रमा लगानी बढ्न सक्ने र गरेको लगानीहरूबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको दैनिकी योजना सेड्युल अनुसार तपाईँले सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने, आफ्ना काम कार्यको क्षेत्रमा लाभ प्राप्त गर्न सक्ने योग रहेको छ। अब दिन सहज रूपमा व्यतीत हुन्छ भनेको चाहिँ छैन। केही सङ्घर्ष पनि, चुनौतीहरू पनि आइपर्न सक्छन्। चुनौतीको डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने समय छ। असार 6 र 7 गते बुधबार र बिहिबारको दिन विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमता बढ्न सक्ने योग रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने, कुनै अवसरहरू पनि प्राप्त गर्न सक्ने योग रहेको छ भने आफ्ना साथीभाइहरूसँग निकटपन बढ्नेछ। मनोरञ्जनको क्षेत्रहरूमा सहभागिता जनाउन सकिनेछ। मिठो मिष्टान्न भोजनको योग रहेको छ र कार्य वा व्यवसायको सिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने समय पनि रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा सामान्य खटपट, बाधा अडचनहरू आइरहेका थिए भने त्यस्ता कुराहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय रहनेछ। पहिले गरेको काम कार्यको क्षेत्रबाट पनि केही सफलता प्राप्त गर्न सक्ने योग बनाएको छ। असार 8 र 9 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरूमा चाहिँ स्वास्थ्यमा समस्याहरू रहन सक्छन्। स्वास्थ्य, खानपिन, आहार विहारका कुराहरूमा तपाईँले थोरै विचार पुर्याएर बढ्नुपर्ने समय छ। आकस्मिक धनलाभको योग पनि छ। आकस्मिक खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। त्यस्तै खर्च अवचका कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। आफ्ना योजनाहरूलाई थोरै गोप्य राखेर बढ्ने कोसिस गर्नुहोस्। कसैमाथि धेरै विश्वास भरोसा चाहिँ नगर्नुहोला, असर पुग्न सक्छ। विश्वास गरेकाहरूले विश्वासघात गर्न सक्ने समय रहनेछ। आफन्तहरूमा पनि थोरै दूरी तपाईँले महसुस गर्न सक्नुहुनेछ र पनि केही घरायसी समस्याहरूलाई चाहिँ तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने, आफ्नो बलबुतामा मात्र काम कार्यहरू पुरा हुनेछन्। तपाईँले यी दिनहरूमा चाहिँ थोरै सतर्क रहेर आफैमा मेहनत गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ र कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ, कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईँले ओम विष्णवे नमः यो मन्त्रको जप गर्ने, विष्णु भगवानलाई स्मरण गरेर गरेको काम कार्यको पक्षबाट पनि तपाईँले केही राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव असार 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 3, 4, 5 गते आइतबार, सोमबार र मङ्गलबारको दिन चाहिँ पढाइ क्षेत्रमा विद्यार्थी वर्गहरूले अलि बढी मेहनत खर्चिनु पर्नेछ। आफैमा रुचि बढाउनु पर्ने समय रहनेछ र शत्रु पक्षबाट उहाँहरूको गतिविधिले गर्दाखेरि थोरै आत्मबल पनि कमी गराउन सक्ने योग रहेको छ र लगानी गर्ने अवसर त आइपर्न सक्छन्, तर नयाँ क्षेत्रमा तपाईँले झट्ट लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। आफ्नो परिवार, आफ्नो सन्तानसँग नजिकिएर बढ्नु तपाईँका लागि खुसी प्राप्त गर्न सक्ने योग पनि रहेको छ भने केही सृजनात्मक क्षमता चाहिँ रहन सक्ने योग रहेको छ। कुनै पनि काम कार्यको क्षेत्रमा सफलताका लागि तपाईँले धैर्यताका साथ बढ्नुपर्ने समय हो।
हो। असार 6 र 7 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट छैटौं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरूमा चाहिँ क्रमशः सुधार आउनेछन्। विशेष तपाईको लामो दूरीको यात्रामा निस्कन सक्ने वा योजना बन्न सक्ने योग रहेको छ। तपाईको दैनिकी शेड्युल अनुसार कतिपय काम कार्यहरूलाई पूरा गर्दै बन्न सक्ने, नोकरीजन्य काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, केही शुभ चर्चा परिचर्चा पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ र कुनै परीक्षा प्रतियोगितामा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न सक्ने योग पनि रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। शत्रु पक्षलाई पराजित गर्दै अगाडि बढ्न सकिने समय पनि रहनेछ। कृषि पशुधन आदिको क्षेत्रबाट लाभ उठाउन सक्ने समय रहनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक क्षेत्रका काम कार्यबाट पनि सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। अब विशेष तपाईका लागि असार 8 र 9 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमाको गोचर प्रभाव सकारात्मक रहनेछ र सृजनात्मक क्षमता बढ्न सक्ने, साथीभाइहरूसँग रमाइलो गर्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। केही सकारात्मक योजनाहरू बन्नेछन्। सृजनात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। मिठो मिष्टान्न भोजनको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। दाम्पत्य सम्बन्ध र प्रेम सम्बन्धमा केही खटपटहरू थिए भने त्यस्ता कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने योग हो र व्यावसायिक क्षेत्रमा नयाँ नयाँ लगानीका लागि अवसर जुट्न सक्छन् वा पहिले गरेको लगानीबाट पनि तपाईले राम्रो प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने योग पनि रहेको छ। अब यसरी हेर्दाखेरि तपाईका लागि अन्तिम 2 दिन सकारात्मक छ। केही घरायसी काम कार्यहरूलाई पूरा गर्न सक्ने, आफन्तजनहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 4 अङ्क रहेको छ। शुभ रङ पहिलो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईले ओम नमः शिवाय यो मन्त्रको जप गर्ने र भगवान शिवलाई स्मरण गरेर कुनै पनि काम कार्य गर्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता शुभ रङ पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि असार 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा असार 3, 4, 5 गते आइतबार, सोमबार, मङ्गलबार चन्द्रमा तपाईको राशिबाट चौथो भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। सामान्य घरायसी समस्याहरू पूरा नहुन सक्ने समय पनि रहेको छ। तर केही सकारात्मक नयाँ योजनाहरू चाहिँ तपाईले बनाउन सक्ने योग पनि रहेको छ। आफ्नो परिवार बीच गुलमिल भएर परिवारको समस्याहरूलाई बुझेर तपाईँ अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। केही धार्मिक यात्राहरूको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने यी दिनहरूमा कुनै निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ पछि पर्न सकिन्छ। मनमा दोधारपन महसुस गर्न सक्ने समय रहनेछ भने सामाजिक गतिविधिहरूमा केही सक्रियतापन पनि बढ्न सक्ने योग रहेको छ। अब असार 6 र 7 गते बुधबार र बिहिबारको दिन चन्द्रमा पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरूमा आफ्नो सन्तान पक्षसँग निकटपन बढाउन सक्ने समय रहनेछ। आफूले बनाएका कुनै पनि काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सक्ने योग रहेको छ। सानातिना अडचनका बावजुद, समस्याका बावजुद तपाईँ आफ्नो क्षेत्रमा लागि पर्न सक्ने, आफ्नो पाएको जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै अगाडि बढ्न सक्ने योग पनि रहेको छ। लगानीका लागि केही अवसरहरू जुट्न सक्छन् तर अवसरको सही मूल्याङ्कन गरेर पहिचान गरेर मात्र अगाडि बढ्नु तपाईका लागि आवश्यक पनि देखिएको छ। विद्यार्थी वर्गहरूले पढाइको क्षेत्रमा रुचि बढाउनु आवश्यक पनि रहेको छ भने प्रतिस्पर्धात्मक क्षेत्रका लागि समय त्यति राम्रो चाहिँ देखिएको छैन। प्रेम सम्बन्धमा सकारात्मक वा नकारात्मक रूपमा केही निकटपन पनि बन्न सक्ने योग रहेको छ। अब असार 8 र 9 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमाको गोचर प्रभाव लाभदायी देखिन्छ। तपाईको कतै फसेको धन वा उठ्न बाँकी रहेको धन तपाईले उठाउन सक्ने योग हो भने कृषि पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा उच्च रूपमा अगाडि बढ्न सक्ने योग रहेको छ। कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न सक्ने, प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने योग हो। किनभने आफैमा हिम्मत, आँट, पराक्रम बढ्न सक्ने योग रहेको छ। यी दिनहरूमा थोरै रिस आवेगहरूलाई चाहिँ तपाईले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु तपाईका
लागि राम्रो हुनेछ। विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रका काम कार्यहरूबाट लाभ उठाउन सक्ने समय हो। दीर्घकालीन योजनामा तपाईँ अगाडि बढ्न सक्ने, दीर्घकालीन लगानी पनि हुन सक्ने योग बनाइरहेको अवस्था देखिन्छ। यी अन्तिम दिन तपाईँका लागि सकारात्मक नै देखिएको छ। खुसी प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ हरियो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्रको जप गर्ने, भगवान शिवलाई स्मरण गर्दै गरिएको काम कार्यको पक्षबाट लाभ उठाउन सक्नुहुनेछ। यो साता शुभ